नमस्कार, कार्यक्रम ग्लोबल टॉक में यहाँलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरु, प्रधानमन्त्री पुष्पकमल दाहाल यतिबेला साताव्यापी चीन भ्रमणमा हुनुहुन्छ। भ्रमणका क्रममा हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले अब नेपालमा चिनिया लगानी सुरक्षित गर्ने बाटोतर्फ नेपाल अग्रसर रहेको छ र हामी राष्ट्रपति सीसँगको भेटमा खुलेर यसबारेमा कुराकानी भएको छ र त्यहाँका उद्योगीहरूसँग पनि हामी कुरा गरेका छौँ। अब नेपालमा लगानीको वातावरण सहज बन्छ, हामी त्यो आश्वस्त पार्न चाहन्छौँ भनेर भनिराख्नु भएको छ। र कतिपयले विशेष गरेर बिआरआईको विषयलाई पनि उठाइएको छ र आज समकक्षीसँग भेट गर्नको लागि आज बेजिङमा प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनका प्रधानमन्त्री बीच भेटवार्ता हुनेछ। यो एउटा पाटो भयो भने एसियन गेम्स पनि चिनमा भइरहेको छ र त्यहाँ अहिले नेपाली धेरै खेलाडीहरू सहभागी छन्। आज नेपालले फुटबलमा, विशेष गरेर महिला फुटबलमा जापानको सामना गर्दैछ। जापानसँग आज पहिलो पटक नेपाल भिन्न लागेको छ। यता अर्कोतर्फ विशेष गरेर नेपालको पछिल्लो अवस्था, शिक्षक आन्दोलन सँगसँगै शिक्षक आन्दोलनले निकालेका आयामहरू र अदालतमा न्यायाधीश नियुक्त हुन नसकेर न्यायाधीश अपुरो भएर अहिले पेशी चढ्न मुद्दाका पेशीहरू चढ्न सकेका छैनन् भनेर भनिएको छ। हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्था ल्याउनलाई दलहरूले धेरै मेहनत गरे, व्यवस्था लिएर आए, संविधान पनि जारी गरे। संविधान जारी गरिसकेपछि पछिल्लो अवस्थामा जुन संरचना, सङ्घीय संरचना छ, यो सङ्घीय संरचनाप्रति अलिकता वितृष्णा, विशेष गरेर सरकार फेरबदलका कुरा, प्रदेशमा विभिन्न खालका विवादका कुरा देखिएको अवस्था छ। आज म प्रतिपक्षको भूमिका निर्वाह गर्दै गरेको नेकपा एमालेका बारेमा चर्चा गर्नेछु। नेकपा एमाले अहिले के गर्दैछ, विशेष गरेर काठमाडौँमा आज बागमती प्रदेश स्तरीय सम्मेलन हुँदैछ, नेतृत्व चयन गर्नेछ। नेकपा एमालेको पछिल्लो भूमिका, प्रतिपक्षको भूमिका, सरकारमा रहँदाको भूमिका र कोशी प्रदेशको अवस्थाको बारेमा आज म चर्चा गर्नेछु। विशेष गरेर मधेस प्रदेशलाई पनि आज म जोड्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, प्रदेश सांसद राजकुमार लेखी। स्वागत छ सर। अलि लामो भयो है सबै कुरा विस्तृत, हिजोदेखिको आजसम्मको यसो दर्शकहरूलाई बताइदिएको। तपाईँ काठमाडौँमै हुनुहुन्छ अहिले? म भर्खर दुई दिन भयो काठमाडौँ आएको। म सप्तरी थिएँ, आफ्नो कार्यक्षेत्र, मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र जहाँबाट म प्रतिनिधित्व गर्छु, पार्टी केन्द्रीय कमिटी सदस्यको नाताले हामीलाई देशैभरि पार्टीले एउटा अभियान सञ्चालन गरेको छ। त्यो अभियान अन्तर्गत मेरो कार्यक्षेत्रमा म अहिले बढी समय दिइरहेको छु। काठमाडौँ 3 महिनापछि म हिजो अस्ति आइपुगेँ। 3 महिनापछि? हजुर। भनेको पार्टीकै कामका सिलसिलामा थियो कि के थियो? होइन, पार्टीको कामको सिलसिलामा सप्तरीमा केन्द्रित छु। काठमाडौँ अलिअलि व्यक्तिगत काम, भेटघाटको कामको सिलसिलामा आइपुगे। अब तपाईँहरू सप्तरीमा हुनुहुन्छ, केन्द्रलाई कसरी हेरिराख्नु भएको छ? राम्रै छ अहिले नेकपा एमालेभित्र प्रतिपक्षीय संसदको भूमिका, यताउता जुन सङ्घीय संरचनामा हामी छौँ, केन्द्रको संरचना, एमाले प्रतिपक्षीको भूमिका हेर्दै गर्दा राजनैतिक दलका रूपमा आफ्नो पार्टी कसरी अगाडि बढे जस्तो लागेको छ? कतै चुकेको, कतै अलिकता अप्ठ्यारो परिस्थिति बनाएको, जनताहरूसँग डिल गर्न अप्ठ्यारो परेको, त्यो सिचुएसन देख्नुहुन्छ? हेर्नुहोस्, हाम्रो पार्टी नेकपा एमाले मुलुककै सबैभन्दा अनुशासित, जिम्मेवार र क्रियाशील पार्टीमा पर्छ। यो मैले भनिराख्नु पर्दैन, यो त आम जनताले महसुस गरिरहेको कुरा हो। अहिले पनि हेर्नुहोस्, निरन्तर जनताको बिचमा वडा मात्रै होइन, टोल टोलमै हामी गाउँदेखि केन्द्रीय कमिटीका सबै नेताहरू, शुभचिन्तकहरू, समर्थकहरू, हामी सबै टोल टोलमै गइरहेका छौँ। म भर्खर पनि भने यहाँलाई कि म आफ्नो कार्यक्षेत्रमा सप्तरीमा टोल टोलमा गइरहेको छु र म मात्रै होइन, देशैभरि एमालेका सबै हामी सुचिन्तक, समर्थक नेताहरू यसरी नै खटिरहेका छौँ। नेताहरू जाँदै गर्दा, तपाईँहरू जनताको घर दैलोमा जाँदै गर्दा
केन्द्रको राजनीतिले लिएर जनताहरू के भनेका छन्? जनताहरूमा त्यति उत्साह छैन। किन? राजनीतिप्रति जति सकारात्मक हुनुपर्ने हो त्यति सकारात्मक छैन। यसको कारण धेरै होला, विभिन्न पक्ष होला, तर मलाई के लाग्छ भने हामी पनि पहिलेभन्दा अलिकति बढी सहर केन्द्रित भयौँ, पहिलेभन्दा अलिकति बढी सुविधाभोगी भयौँ र हामी जनसरोकारका विषयलाई उठाउन छोड्यौँ र जनताले पनि के बुझ्यो भने हाम्रा कुरा राजनीतिक दलहरूले उठाउन छोडे, त्यसकारण एक खालको असन्तुष्टि, एक खालको निराशा आएको होला। पक्नुहोस् तपाईँ। दोस्रो कुरा, गाउँमा युवा तपाईँको भेटिन्न, 30 वर्ष 35 वर्ष कटेका युवाहरू कि त विदेश कि त सहर केन्द्रित भएका छन्। यसले पनि एक खालको निराशा पैदा गरेको छ। गाउँ रित्तो छ र राजनीतिप्रति उत्साह छैन। यसका विभिन्न कारण होला, त्यसमध्ये यो कारण पनि हो भनेको। एउटा प्रश्न सोध्छु त, यसभन्दा अगाडिको राजकुमार लेखी जनताको घर दैलोमा जाँदा र अहिले चाहिँ जाँदाखेरि, मैले 5-7 वर्ष अगाडिको कुरा र अहिलेको कुरालाई जोडिराखेको छु है, 79 निर्वाचन पछिको अवस्थालाई जुन वितृष्णा आयो नि दलहरूप्रति, त्यो सम्मान र अहिलेको सम्मानमा केही डिफरेन्स छ जनताबाट? छ निश्चित रूपमा। त्यो किन लुकाउने? जनताले जसरी अपेक्षा गरेको थियो त्यो अपेक्षा पुरा त भएको छ, पुरा भएको छैन म भन्दिनँ, जनताको अपेक्षा हिजोभन्दा अहिले पुरा भएको देख्छु, तर हामीले बुझाउन सकेनौँ। जनताको अपेक्षा त सबै त कहिले पनि पुरा हुँदैन, तर आजभन्दा 20 वर्ष 22 वर्ष 25 वर्ष अगाडिको नेपालको विकास निर्माणको अवस्था र अहिले हामी फर्केर हेरौँ, परिवर्तन त निश्चित रूपमा भएको छ। चाहे त्यो तपाईँको सडक यातायातको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा, कृषि मजदुरको क्षेत्रमा, हामी जहाँ पनि हेरौँ परिवर्तन त निश्चित रूपमा भएको छ। तपाईँको जहाँ गाडी जाने अवस्था थिएन, हिलो बाटोमा हिँड्नु पर्थ्यो, आज कमसेकम पिच, ग्राभेल, होइन, ढलान रोड तपाईँ प्रत्येक टोल, प्रत्येक गाउँमा देख्नुहुन्छ। त्यति हुँदा पनि वितृष्णा किन आएको रहेछ? बुझाउन सकेनौँ जनतालाई, हामीले बुझाउन सकेनौँ। हामीले आश्वासन बढी बाँड्यौँ दलहरूले, दलका नेतृत्व तहले आश्वासन बाँड्यौँ बढी र हामीले जनस्तरमा कुरा बुझाउन सकेनौँ। हामी सबै राजनीतिक दलका प्रतिनिधि तल तलसम्म हामी जान सकेनौँ, बुझाउन सकेनौँ। यो पनि एउटा कारण हो भन्ने मलाई लाग्छ। तर त्योभन्दा अर्को पाटोबाट हेरौँ न त, 30 वर्षसम्म हेर्दाखेरि जनताले जुन अपेक्षा तपाईँहरूबाट राखे र तपाईँहरूले जसरी भुलभलैयामा जनतालाई राख्नुभयो, अहिले धेरै आम नागरिक चेतनशील भयो, बुझ्यो यो देन त तपाईँहरूकै हो, तर बुझ्यो सबै कुरा भयो र तपाईँहरूको नाडी छाम्यो, यसो भन्दा के हुन्छ? मैले भने कि हामी जनस्तरमा सबै कुरा जसरी समयमै लानु पर्थ्यो, समयमै बुझाउनु पर्थ्यो, जसरी चेतनाको विकास भयो हामी त्यसरी नै समयसँगै जान सकेको भए यो असन्तुष्टि, यो निराशा पैदा हुँदैन थियो। जस्तो तपाईँ विकास निर्माणकै कुरा गर्दा, अहिले तपाईँ हरेक जिल्लामा जानुहोस्, सदरमुकामसम्म बाटो पुगेको छ, पिच पुगेको छ, ग्राभल पुगेको छ, गाउँ गाउँमा बाटो बनेको छ, अनि राष्ट्रिय राजमार्गकै कुरा गरौँ, हुलाकी राजमार्ग बनेको छ, हाइवे यो पूर्व पश्चिम राजमार्ग बन्दैछ, मदन भण्डारी लोकमार्ग बनेको छ, पुष्पलाल लोकमार्ग बनेको छ, अनि स्कुल कलेज पढ्न काठमाडौँ नै आउनु पर्थ्यो, युनिभर्सिटी पढ्न काठमाडौँ नै आउनु पर्थ्यो, आज प्रदेश प्रदेशमा तपाईँको स्कुल कलेज युनिभर्सिटी छ,
अनि उपचार गराउन काठमाडौँ नै आउनु पर्थ्यो। हरेक सहर बजारमा 5-10 अस्पताल छ, विकास नभएको होइन, तर असन्तुष्टिको एउटा कारण यो जुन बेरोजगारी समस्या छ, जुन उत्पादन बढ्ने बढाउने काम हुन सकेन, उद्योग धन्दाको विकास हुन सकेन, यसले गर्दा एक खालको निराशा चाहिँ छ। तर केही पनि भएन, म यो चाहिँ फेरि मिसन ग्रास रुट हुँदै 79 मङ्सिर 4 पछि पुस 10 गते आइसकेपछि त्यसपछिको परिस्थितिलाई चेन्ज गराउँदै मिसन ग्रास रुट हुँदै तपाईँहरू यहाँसम्म आउनुभएको छ र तपाईँको बाँडफाँडदेखि लिएर तपाईँहरू घर घरमा जानुभएको छ। सन्चै छ एमाले? एमाले मैले अघि नै भने कि एमाले अरू पार्टीहरूभन्दा ठिकठाक छ। एमाले जे एजेन्डा बोकिरहेको छ, एमाले जे नारा दिइरहेको छ, एमाले जे विषय उठाइरहेको छ, त्यसको नक्कल नेपालका सबै अधिकांश पार्टीहरू नक्कल गर्दैछ। नेकपा एमाले मिसन 84 भन्यो, अभियान सुरु गर्यो, त्यसको एक महिना दुई महिनापछि अरू पार्टीले पनि मिसन 84 भन्न थाल्यो। नेकपा एमाले योभन्दा अगाडि ग्रासरुट अभियान बढेको थियो, अहिले अरू पार्टीले पनि टोल टोलमा जाने भनेर त्यो खालको प्रोग्राम बनाएर नक्कल गरिरहेको छ। त्यसकारण नेपालको सन्दर्भमा कुरा गर्दा नेकपा एमाले नै सबैभन्दा सशक्त, सबैभन्दा अनुशासित, व्यवस्थित र जनताको सरकारको विषयलाई उठाउने समय सापेक्ष एजेन्डा उठाउने पार्टी नेकपा एमाले नै हो। यो त सबैले स्वीकार गरेकै कुरा छ। तर पछिल्लो समयमा तपाईँहरूले गरेका टिप्पणी, नेताहरूले नेतृत्वले गरेका भाष्यहरू हेर्दाखेरि चाहिँ सत्तामा बस्न नपाउँदोको छटपटि चाहिँ एमाले ओकल्दैछ, कसरी हुन्छ गठबन्धन ढलाउन खोज्यो, सरकारप्रति यो जसरी हुन्छ नराम्रै ओकल्छ यसले भन्ने भाष्य निर्माण भएको अवस्था छ। चाहे त्यो संसदको अवरोधको कुरा होस्, चाहे त्यो पछिल्ला समयमा दिएका अभिव्यक्ति हुन्, यो विषयमा तपाईँको धारणा के छ? हेर्नुहोस्, हामीले प्रदेश सरकार होस् या केन्द्रको सङ्घको सरकार होस्, हामी सबैलाई, सबै सरकारलाई, 7 प्रदेशको सरकार र सङ्घको सरकारलाई, नेकपा एमाले त खबरदारी नै गरेको हो, सचेत नै गराएको हो, हामीले बन्धक बनाएका त छैनौँ, हामीले अवरोधै सिर्जना गरेका त छैनौँ। हाम्रो कुरा सुनवाई भएन भने जनताको, जनजीविकाको, जनसरोकारको विषयलाई एउटा प्रतिपक्षी दलको नाताले हामीले उठाउने काम त गर्नुपर्छ, त्यही काम त गरिरहेका छौँ। र जनताले दिएको मतको आधारमा, जनताले दिएको अभिमतको आधारमा हाम्रो दायित्व पुरा गरिरहेका छौँ। त्यो संसदीय अभ्यासमा त्यही हो, सत्तामा जाँदा चुप्प लाएर बस्ने, प्रतिपक्षमा भएपछि ओकलिराख्ने, होइन कहाँ छ भनेर खोतलेर बस्ने, त्यहीमा वार गर्ने, त्यही हुन्छ? होइन, के हुन्छ भन्नुहोस् त, त्यस्तो कहाँ भएको छ? हामीले सरकारलाई राम्रो गरेको बेला हामीले राम्रो भनेका छौँ, प्रशंसा गरेका छौँ, होइन? अनि जति बेला सरकार अलिकति बेठिक काम गर्नतिर उद्दत हुन्छ, त्यतिखेर हामीले खबरदारी गरेका छौँ। नेकपा एमाले गर्ने त्यही नै होला। तपाईँहरूले भन्नुभयो सुन किन पक्रिएको, समिति बनाऊ, समितिको कुरा आयो। अहिले पछिल्ला तपाईँको नेतृत्वका कुरा सुनिन्छ, सरकारले नै सुन तस्करी गर्यो, यो भन्नाले विभिन्न काण्डहरूलाई हेर्दाखेरि चाहिँ सरकारले चालेका कदम प्रति हरेक चिजमा नेगेटिभ भाइब चाहिँ जनतामा प्रतिपक्षको नाताले त्यही दिने हो र सर? सरकारका एकजना मन्त्रीले गर्न खोज्नु हो, हामीले त्यसलाई सकारात्मक रूपमा लिउँ, ठिक छ भन्यौँ, धन्यवाद दियौँ, अगाडि बढ्नुहोस् भन्यौँ, फेरि काम गर्न उहाँलाई सरकारकै नेतृत्व तहबाट सायद अवरोध भयो होला, उहाँ पछाडि हट्नुभयो, हामीले खबरदारी गर्यौँ, हामीले गरेको खबरदारी नै हो। त्यसकारण राम्रो गरेको बेला हामीले राम्रो भनेका छौँ, अनि पछाडि हटेको बेला हामीले खबरदारी गरेका छौँ, त्यति मात्रै हो।
भनेको प्रतिपक्षको भूमिका केन्द्रको कुरा गरिरहेका छौँ है अहिले हामीले चाहिँ संसदमा प्रतिपक्षको भूमिका तपाईँलाई एकदम अहिलेसम्म एकदम क्लियर कट क्रिस्टल क्लियर छ राम्रो भूमिका निर्वाह गरेका छौँ जस्तो लागेको छ होइन अझै योभन्दा सशक्त ढङ्गले अझै जानुपर्छ भनेको सशक्त यतिमै हामी सन्तोष मान्नुपर्छ भन्न खोजेको होइन मैले संसदमा प्रतिनिधि सभामा राष्ट्रिय सभामा नेकपा एमालेको भूमिका अझ सशक्त हुनुपर्छ भनेको कस्तो बन्द गर्नुपर्छ बन्द होइन संसद अवरुद्ध गर्नुपर्छ बन्द होइन अवरुद्ध होइन अझ सशक्त ढङ्गले जनसरोकारका विषयलाई उठाउँदै सरकारलाई खबरदारी गर्नुपर्दछ हाम्रा जति पनि त्यहाँ सांसद हुनुहुन्छ मान्यजीहरू हुनुहुन्छ उहाँहरू सबै आफ्नो आफ्नो प्रस्तुति अझै योभन्दा अझै सशक्त ढङ्गले ओके लेखिजी होइन मैले बुझिहाल्छु मैले बुझिहाल्छु अब तपाईँले एउटा कुरा बुझ्नुहोस् नेकपा एमाले जनताप्रति राष्ट्रप्रति एकदमै सबैभन्दा अरू दलभन्दा बेस्ट छ भनेर तपाईँ भन्दै गर्दा अहिलेको पछिल्लो परिवेश देख्नु भएको छ नि देश अर्थतन्त्रको हिसाबले रोजगारीको हिसाबले हरेक चिजले अलिकता हामी ब्याक भइरहेका छौँ लगानीको हिसाबले हरेक चिजमा तपाईँहरूले देशलाई माया गरे हो र मैले सम्पूर्ण दलहरूलाई सोधेको के यो प्रश्न त्यस अन्तर्गतको एमालेलाई पनि सोधेको तपाईँहरूले देशलाई माया गर्नुहुन्छ र भनेको होइन हामीले कहाँ माया नगरेको कहाँ छौँ हामी राष्ट्रियताको सवालमा आज ज जसले जे जे भने पनि बाटो देखाउने को हो नेकपा एमालेको नेतृत्व होइन नेकपा एमालेको पार्टी अध्यक्ष कमरेड केपी ओली होइन अनि त्यही एजेन्डामा सबै दल आएर संसदमा एक स्वरले सबैले ताली बजाएको होइन त्यसकारण देशलाई हामीले माया नगरेको कहाँ छ जति बेला देशमा तपाईँको अशान्ति देशमा अराजकता देश विखण्डनको कुरा जति जति बेला आयो नेकपा एमालेकै नेतृत्वमा हामीले नै नेतृत्व गरेको होइनौँ राष्ट्रियताको सवालमा होस् तपाईँको तराई मधेसमा जति बेला एक मधेस एक प्रदेशको कुरा आयो नेकपा एमालेको प्रतिनिधिको रूपमा म स्वयं आफैले एक मधेस एक प्रदेश यो वैज्ञानिक छैन यो उचित छैन यो संहिताको मर्म र भावना विपरीत छ भनेर मेरै नेतृत्वमा 2063, 64, 65 एक मधेस एक प्रदेशको विरुद्धमा होइन त्यो पाटो एउटा पाटो भयो मैले अहिले वर्तमान परिस्थितिलाई हेरेर यदि तपाईँहरू दलहरू बिच साँच्चै दलहरूको नेताहरूको देशप्रति जनताप्रति व्यवस्थाप्रति माया हुन्थ्यो भने त तपाईँहरू अहिले एकजुट भएर यो देशलाई केही न केही वे त तपाईँहरूले निकाल्नु पर्ने हो नि कानुन बनायौँ भन्नुभयो संविधान बनायौँ भन्नुभयो देश यो अवस्थामा छ अर्थतन्त्र जर्जर अवस्थामा छ मानिसहरू भन्न थालिसकेका छन् यो अब देश बर्बाद हुँदैछ व्यापारीहरू भाग्दैछन् सटर खाली हुँदैछ स्थिति यो छ तपाईँहरू एक ढिक्का भएर एउटा सहमति सहकार्य गरेर देशलाई अगाडि बढाउने भन्दा पनि एकले अर्कालाई उछितो काट्दै सरकार ढाल्ने सरकार बनाउने सत्ता र प्रतिपक्ष भन्ने यही हो सर हेर्नुहोस् भनेको तपाईँहरूको यो जागिर हो कि तपाईँहरूको सेवा हो हेर्नुहोस् आर्थिक मन्दीको जहाँसम्म कुरा छ यो नेपालमा मात्रै होइन अहिले विश्वभरि आर्थिक मन्दी चलिरहेको छ र त्यसको प्रभाव नेपालमा पनि पर्नु स्वाभाविक हो एउटा कुरा जहाँसम्म अब यो जागिर हो कि सेवा हो भन्नु हो म पनि सुन्ने गर्छु अधिकांश राजनीतिक दलका नेतृत्व तहमा रहेका साथीहरू पेसा भन्नुहुन्छ कोही कोही राजनीति पेसा भन्नुहुन्छ वास्तवमा राजनीति न त पेसा हो न त जागिर हो राजनीति त नयाँ व्यवसाय हो यो त सेवा हो तर राजनीतिलाई पेसाको रूपमा ठान्ने यो गलत मानसिकता चिन्तन हावी हुँदैछ यसको चिरफार गर्नु जरुरी छ राजनीति पेसा हुन सक्दैन राजनीति व्यवसाय हुन सक्दैन राजनीति त सेवा नै हो राजनीति गर्ने मान्छेले कर्म पनि गर्नुपर्छ आफ्नो श्रम पनि गर्नुपर्छ हरेक
व्यक्तिको हरेक राजनीतिमा लागेको प्रत्येक व्यक्तिको कुनै न कुनै आर्थिक आर्जनको बाटो चाहे त कृषि होस् चाहे व्यापार होस् केही न केही त हुनुपर्छ भनेपछि पछिल्लो समयमा दलहरूले जुन किसिमको परिस्थिति निर्माण गरे र अहिलेको यो अवस्था आयो भनेर भनिएको छ व्यवस्थाको विषयमा म अलिकता प्रदेशतर्फ जान्छु कोशी र तपाईँ त मधेस प्रदेशको पनि हुनुहुन्छ कोशीमा के भइराखेको छ हेर्नुहोस् अब यो त जनताले जसरी हामीलाई कोशी प्रदेशमा भनौँ अथवा देशैभरि केन्द्रमै भनौँ नेकपा एमाले हामीलाई जसरी मत दिएको हो त्यो आधारमा हामीले सङ्ख्या प्राप्त गर्यौँ र त्यो सङ्ख्याको आधारमा हामीले सरकारमा दावी गर्यौँ सरकार बनायौँ अब यो जनताको निर्णय नै यस्तो आयो जसले गर्दा अब अप्ठ्यारो बाटो हिँड्नु परेको छ कहिले अदालतले के फैसला गरिदिन्छ कहिले दलहरूको बिचमा एक खालको सहमति भइदिन्छ यसको चाहिँ नकारात्मक असर जनतामा परिरहेको छ जनताले हेर्ने दृष्टिकोणमा निराशा भनौँ जनतामा यसले निराशा पैदा भयो मङ्सिर चार र पुसको जुन सहमति भयो पुसपछि बनेका जुन प्रदेश संरचनाका सरकारहरू थिए ती भताभुङ्ग भए पर्खनुहोस् है र विश्वासको मत लिने परिस्थितिमा म मधेस प्रदेशलाई जोडेर म कोशीसँग जोड्न चाहन्छु मधेस प्रदेशमा विश्वासको मत लिँदै गर्दाखेरि दिनौ भनेको एमाले फुल विश्वासको मत दिएर सरकार बन्यो मधेसमा दोस्रो पटक त्यही कुरा कोशीमा जसलाई त्यहाँ तपाईँहरूले मुख्यमन्त्री बनाउनु भयो त्यही दलले तपाईँहरूलाई कोशीमा सपोर्ट गरेन अनि गन्जागलको स्थिति त यहीँबाट भएको होइन भनिसकेपछि राजनीति साँच्चीकै सेवा रहेछ त स्वार्थ समूहको झुन्ड भन्दा हुन्छ कि हुँदैन देशलाई माया नगर्नेको झुन्ड भन्दा हुन्छ कि हुँदैन हो यो अर्थमा तपाईँले भनेको सही हो हामीले विश्वासको मत यसकारण दियौँ कि अलिकति स्थिर सरकार होस् काम गर्नलाई अलिकति सहज होस् सजिलो होस् दुई दुई महिना तिन तिन महिनामा सरकार फेर्ने वातावरणलाई अन्त्य गर्नका निम्ति हामी धेरै कुरालाई सहेर हामी लामो बाटो तय गर्नका निम्ति मुलुकमा प्रदेशमा स्थिरता आओस् त्यसका निम्ति हामीले विश्वासको मत दियो मधेस प्रदेश ओके ओके तर त्यसलाई अन्य दलहरूले अब कमजोरीको रूपमा बुझ्नुभयो कि उहाँहरूले अब ठिक ढङ्गले त्यसलाई लिन चाहनु भएन सकारात्मक ढङ्गले बुझ्नु भएन यो उहाँहरूको कुरा हो तर हामी प्रतिपक्षी दल भएकै अवस्थामा पनि प्रमुख प्रतिपक्षी दल रहेर पनि हामीले विश्वासको मत यसकारण दिएका थियौँ कि तराई मधेसमा कमसेकम एउटा सकारात्मक सन्देश पनि जाओस् सरकारले ठिक ढङ्गले काम पनि गरोस् तर त्यो हुन सकेन यो दुर्भाग्य हो र अब हामीले भन्न पनि पाएका छौँ कि हामीले काम गर्ने वातावरण बनाइदिँदा पनि सत्तापक्ष ठिक ढङ्गले काम गर्न सकिरहनु भएको छैन मधेसमा के हुन्छ त त्यसो भए यसको परिणाम भोग्नुहुन्छ उहाँहरूले आगामी दिनमा भोग्नुहुन्छ हामी आफ्नो एजेन्डा लिएर जान्छौँ हामीले के गर्यौँ के सहयोग गर्यौँ के व्यतिथिलाई अन्त्य गर्न चाह्यौँ सुशासनको एजेन्डामा पारदर्शिताको कुरामा स्थिरताको कुरामा राष्ट्रियताको सवालमा हामीले के सहयोग गर्न खोज्यौँ यो हामीले बताउँछौँ ओके त्यसो भए कोशीमा आउनु त जोडौँ अलिकति ट्याक्कै जोडौँ है तपाईँले देख्नुभएको मधेससँग कोशी अलिकति मैले सिनारियो किन जोडिराखेको छ भने राजनीतिमा हरेक चिज जायज हुन्छ हुँदैन राजनीतिमा बेइमानी हुन्छ कि हुँदैन होइन हुनु हुँदैन तर भइरहेको छ पर्खनुहोस् है हुनु हुँदैन तर भइरहेको छ
राजनीतिमा चलाखीपन हुन्छ तर सिधा बाटो हुँदैन, बाङ्गोटुङ्गी हुन्छ कि सिधै हुन्छ, स्ट्रेट फरवर्ड हुन्छ राजनीति? होइन, यो त समयले परिस्थितिले हुने कुरा हो। राजनीतिको बाटो एकदम सरलै हुन्छ, सिधै हुन्छ म भन्दिनँ। बाङ्गोटुङ्गी हुनसक्छ, तलमाथि हुनसक्छ, अगाडि पछाडि हुनसक्छ, किनभने यो व्यक्तिको कुरा होइन। कुनै एउटा व्यक्तिसँग मात्रै जोडिएको विषय होइन, त्यस कारण कहिले अगाडि कहिले पछाडि त स्वाभाविक हो। त्यो अगाडि पछाडि हुँदै गर्दाखेरि जुन खेल देखियो नि, यसलाई हामीले सामान्य भाषामा हेर्दा रमिता भनौँ होइन, त्यो रमिता यता सभामुख बिरामी हुनुहुन्छ, उमेर पुगेका सबै सांसदहरू चाहिँ सबैलाई विदा स्वीकृत गरिन्छ, अनि उता अर्कोलाई फेरि सभामुखबाट हटाइन्छ, यो परिस्थिति कस्तो निर्माण गर्न खोजिएको थियो? र अहिले त जियोस् अदालतले सेटल गर्यो, अब यो सेटलमा पनि अर्को समस्या छ, फेरि विश्वासको मत लिनुपर्ने। यसमा अलिकति मलाई के लाग्छ भने सङ्घीय सरकार भनौँ, केन्द्रमा यहाँ नेतृत्व गरिरहेका दलहरू भनौँ, उहाँहरू सङ्घीयताप्रति जति सकारात्मक ढङ्गले उहाँहरू स्टेप चाल्नुहुन्छ त्यति नै सहज हुँदै जान्छ। हुन त अब यो अलिकति समय पनि लाग्छ, भर्खर भर्खर आएको सङ्घीय शासन प्रणाली हामीले अभ्यास गरेको धेरै भएको छैन, यसकारण यस्ता समस्या तपाईँको काम गर्ने दौरान आउँछ। यसलाई हामीले सकारात्मक ढङ्गले केन्द्रबाटै, प्रदेशहरू त बिचरा अब सबै कुरा आफै गर्न अहिले पाएका छैनन्, धेरै कुरा निर्देशित छ, धेरै कुरा संविधानले निर्देशित नमान आफ्नो स्वविवेक स्वायत्त भएर काम गर भन्छ, तपाईँहरू केन्द्रले के भन्छ भनेर मुख ताकेर बस्नुहुन्छ। यहाँ अप्ठ्याराहरू छन् कतिपय सवालमा, प्रदेशले आफै काम गर्न पाउने वातावरण नै छैन। बेला बेला सुनिन्छ नि, सरकार त छ, प्रदेश सरकार, तर हामीसँग सुरक्षाकर्मी छैन। बिना सुरक्षाकर्मीको, बिना शक्तिको सरकार हुन्छ? त्यो सरकार कसरी काम गर्दो होला? अनुमान गरौँ न हामी। अहिलेको प्रदेशहरूको अवस्था यही नै हो, भनेपछि सुरक्षाकर्मी बिना, आफ्नो सुरक्षाकर्मी बिना, आफ्नो कर्मचारी बिना, केन्द्रको मुख ताकेर, केन्द्रले जति कर्मचारी दिन्छ, केन्द्रले जसलाई पठाउँछ, जस्तो सुरक्षाकर्मीलाई खटाउँछ, त्यो आधारमा अरूको मुख ताकेर प्रदेशहरू चल्नुपर्ने बाध्यता छ। तपाईँको क्षमता नभएर कि, तपाईँहरूको क्षमता नभएर कि केन्द्रको मुख ताक्नु परेको कि केन्द्रले नै शासन गर्न खोजेर यो अवस्था आयो केन्द्र भन्ने केन्द्रले नै कतिपय सवालमा सरकारका प्रमुखहरूले भनेको सुन्नुभयो होला, कतिपय सवालमा त अब त्यो प्रदेशले गर्ने काम पनि केन्द्र आफैले गर्न खोज्छ। जस्तो एउटा उदाहरण, तपाईँ सातवटा प्रदेश छ, सातवटा प्रदेशको लागि कति बजेट? जम्मा जम्मी 17%। 17%मा, सयको जम्मा 17%मा सातवटा प्रदेश चल्नु परेको छ, केन्द्रसँग 70% बजेट, अनि स्थानीय तहलाई बाँकी बजेट। यसैबाट अनुमान गर्नुहोस् न, वित्तीय स्रोत व्यवस्थापन आफै गर भने होइन र भने ठिक छ, भनेर मात्रै भयो त? कानुन चाहिएन, ऐन चाहिएन, त्यसका लागि त्यो त बनाउनु पर्यो नि त, बन्नै दिँदैन नि। हरेक कुरामा अवरोध सृजना गरेर आज मानौ यत्रो वर्ष भयो, किन रोकेर राखेको त? प्रदेश त भनिरहेकै छ केन्द्रलाई, सङ्घीय सरकारलाई, यो विधेयक लाई छिटो टुङ्गो पुर्याउ, निजामती क्षेत्रको कुरालाई छिटो टुङ्ग्यौ, प्रहरी ऐनका कुराहरूलाई छिटो टुङ्ग्यौ, भनेको भनी छ त। मुख्यमन्त्रीहरू एक ठाउँमा जम्मा भएर बैठक गरेर सरकारलाई दबाब दिएर
अब त्योभन्दा बढी के गर्ने भन्ने नै हो, दबाब दिने नै हो। अहिले पनि त अड्किएको छ भनेको यो परिस्थितिले गर्दाखेरि जुन अहिले भाष्य निर्माण भएको छ नि सङ्घीय संरचनाको विषयमा, विशेष गरेर प्रदेश के का लागि सङ्घ छ, स्थानीय तहलाई अधिकार दिइसकेपछि त्यो प्रदेशको के काम भन्ने छ नि, एमालेको बुझाइ तपाईँको बुझाइ कस्तो छ? यो सङ्घीयतालाई नबुझेर पनि होला, सङ्घीय शासन प्रणालीमा जाने अनि तिन तहको के भन्छ संरचना नबनाउने भन्ने कुरा हुन्छ संसारमा? संसारको प्र्याक्टिस हेर्नु पर्दैन? छिमेकी मुलुकको उदाहरण हेरौँ न, धेरै टाढा जानै पर्दैन। हो, जहाँसम्म अधिकारको बाँडफाँडको कुरा छ, सबै अधिकार तपाईँ केन्द्रले नै लिने हो भने, केन्द्रीकृत राज्य व्यवस्था अनुसारै चल्ने हो भने त तपाईँ केन्द्रीकृत शासन व्यवस्थाको विरोध किन गर्नुभयो? दलहरूले एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाको बदलामा त्यसको विकल्पमा सङ्घात्मक शासन व्यवस्थालाई किन तपाईँ संविधानमा ल्याउनुभयो? यही गर्नु थियो भने त्यसकारण अब दलहरूले धेरै यो खालको प्रवृत्ति बोक्नुहुन्न। आइसक्यो त सङ्घीयता, अब कसरी हामी कम खर्चमा हामी कसरी राम्रो गर्न सक्छौँ? ठिक छ, सङ्घात्मक शासन व्यवस्थामा कतिपय सवालमा सुधार गर्नुपर्ने कुराहरू छ, जस्तो खर्चको सवालमा, मितभेदताको कुरामा, त्यसले सुधार गर्न सकिन्छ नि ऐन बनाएर, अथवा नागरिक समाजले पनि त्यो जोरदार ढङ्गले त्यो कुरा उठाएर दलहरूलाई खबरदारी गरेर, यो त सुधार गर्ने विषय हो। तर अब यो शासन व्यवस्था नै यदि बदल्ने हो भने त फेरि संविधान बदल्नुपर्छ। सङ्घीयता अब सिद्ध्याउने, सङ्घीयता अब समाप्त गर्ने कुरा जुन बेला बेला कतिपयले गर्छ नि, म एउटा कुरा के बुझ्दिनँ भने, सङ्घीयता तपाईँ यदि समाप्त गर्नुभयो भने यो संविधान समाप्त हुँदैन। सङ्घीयता कहाँ लेखिएको छ? संविधानमा होइन? अनि सङ्घीय शासन प्रणालीलाई समाप्त गरेपछि, प्रदेशलाई खारेज गरेपछि, अनि यो संविधान बाँकी रहन्छ, व्यवस्था बाँकी रहन्छ? त्यस कारण नबुझेर कतिपय व्यक्ति, कतिपय नेतृत्वका नेता नबुझेर हो। हामीले त सानो प्रदेश, सस्तो प्रदेश, आत्मनिर्भर प्रदेश बनाऊ भनेको हो, त्यति बेला सुनेन। मेरो आत्मनिर्भर प्रदेश 15 वर्ष अगाडिको मेरो विचार, मेरो दृष्टिकोण टेलिभिजन एफएमहरूमा बोलेको, मैले लेखेको सुन्नुहोस्। म त्यतिबेरै भनेको छु 2063, 64, 65, 66, 67, 67, 68 लगातार बोलेको छु। सानो प्रदेश, सस्तो प्रदेश, बहुप्रदेश, तिनवटा प्रदेश होइन, महँगो हुन्छ, खर्चिलो हुन्छ, पजेरो चढ्ने मुख्यमन्त्री होइन, त मैले आर्टिकलै लेखेको छु 3 चोटि। पजेरो चढ्ने मुख्यमन्त्री होइन, मोटरसाइकल चढ्ने, घोडा चढ्ने मुख्यमन्त्री, सिंहदरबार खडा गर्ने होइन, प्रदेश प्रदेशमा सेतो हात्ती बनाउने होइन, प्रदेशलाई मैले लेखेको छु। अहिले भयो त्यही त, अहिले भयो भने त्यसलाई सच्याउ न त। हामीले प्रत्येक जनप्रतिनिधिलाई गाडी सुविधा यदि हामी दिन सक्दैनौँ, नदिउँ न, किन दिने? आत्मनिर्भर बनाउ न हामी प्रदेशलाई, स्थानीय निकायलाई, त्यतातिर सोच छैन। अनि खाली परनिर्भर भएको छ, खाली विरोध गरेको छ। बर्खा सुन, त्यतातिर सोच छैन, 7 वटा प्रदेशका प्रदेश सांसद, केन्द्रका सांसद सबै जोड्दाखेरि हेर्नुहोस् त, खर्च घटाउँ, त्यही भार यदि हामीलाई, सबैलाई गाडी चाहिने, वाटर चाहिने, किन चाहियो, किन चाहियो, त्यसलाई रोकौँ न, त्यसलाई परिमार्जन गरौँ न। यस्तो छ नि त, गिभ एन्ड टेकै हुने रहेछ के अरे राजनीतिमा, तपाईँहरूले रोकौँ त भन्ने, तर केही लिने ओके भन्ने छोडिदिने, तपाईँहरू कम्प्रोमाइजमा बढी विश्वास गर्नुहुन्छ कि राजनीति? हामी त निरन्तर भन्दै आएका छौँ, सांसदहरूले पनि, सांसदहरूको जुन संसदीय विकास कोष छ, त्यो त बेठिक छ, विकास निर्माणको काम सरकारले गर्ने हो नि, सरकारको काम हो नि, कार्यकारी त सरकार हो। सांसदहरूले त
ऐन कानून बनाउने, बहस गर्ने, छलफल गर्ने, बाटो देखाउने, आफै विकास निर्माणको काम गर्ने होइन नि, तर भइरहेको छ त्यो। त्यस कारण यसलाई सच्याउनु पर्छ भने सच्याउनु हामी त भनिरहेकै छौँ, तर तपाईँ संरचना खारेज गरिदिनु भयो भने हुँदैन हुँदैन। ओके, त्यस भारतमा पनि यहीँ छिमेकी मुलुक भारतमा पनि सङ्घीयता आउँदा त्यहाँ लामो समय लाग्यो, त्यहाँ पनि 10 वर्षमा 12 वर्षमा 15 वर्षमा सबै कुरा व्यवस्थित हुन सकेको थिएन। त्यस कारण अलिकति समय लाग्छ, उदार हुनुपर्छ नेताहरू, अलिकति छाती चौडा गर्नुपर्छ नेताहरू, नेतृत्व छाती चौडा उदार भनेको अझै छैनन् होइन त, छाती चौडा पनि छैन, उदार पनि छैन, बिल्कुलै छैन, सङ्कीर्णता छ, स्वार्थले ग्रसित छ, त्यस कारण समस्या उब्जिएको छ। अब कोसीको कुरा के होला, विश्वासको मत पाउनुहुन्छ तपाईँहरूको नेतृत्वको सरकारले? अब हेर्नुहोस्, अब यो त ठ्याक्कै यही हुन्छ भन्नु त गाह्रो छ। हेर्नुहोस् त, 93-47 ल्याउनै पर्यो, 46-46 हुनुहुन्छ तपाईँहरू परिस्थिति, फेरि सरकार ढल्छ, त्यसरी हामी भनिदिएका छौँ। अब एमालेलाई काम गरेर दिनुहोस्, काम गर्ने अरू ठाउँमा त ब्लक गर्नुभयो गर्नुभयो, कोसीमा चाहिँ दिनुहोस् काम गर्न। विगतमा एमाले जे जे गर्यो त्यो त उदाहरण नै छ नि। 50 वर्षमा बन्न नसकेको हुलाकी राजभवन कसले बनायो? 4 वर्षमा बनेको होइन, 40 वर्षमा बन्न नसकेको हुलाकी राजमार्ग 4 वर्षमा बनेको होइन, सुरुवात कसले गर्यो भन्ने पनि त हुन्छ नि सर। ठिक छ, सुरुवात गर्यो तर 40 वर्ष त बनेन नि त, बनेन, इच्छा शक्ति भएन नि, सुरुवात गर्ने त इच्छा शक्ति थियो नि तपाईँको पालामा, बन्यो बन्यो होइन, सुरुवात भनेको सबैले आफ्नो सबैले हरेक चिजमा आफ्नो मात्रै क्रेडिट किन लिन खोज्ने दलहरूले, सबै मिलेर त गरेको होला नि, ठिक छ, हरेक चिज होइन। यो 30 वर्षमा तराई मधेसको जति पनि सदरमुकाम थियो, 30 वर्षमा त धेरैवटा प्रधानमन्त्री धेरैवटा सरकार आउनुभयो, तराई मधेसको सदरमुकामहरूको जुन जीर्ण अवस्था थियो किन सुधार भएन? यही साधन स्रोत आजभन्दा 20 वर्ष 18 वर्ष 15 वर्ष अगाडि त्यहाँ लगानी गरेको भए हुँदैनथ्यो? एमालेकै सरकार, एमालेकै प्रधानमन्त्री कमरेड केपी ओली नै किन, उहाँले नै किन गर्नुभयो? यस कारण गर्नुभयो कि अरूले गर्दै गर्नु त्यो इच्छा शक्ति नै देखाउनु, त्यो दृष्टिकोण नै बनाउनु भयो। ओके, ठिक छ, अब अलिकति सरकारतिर आउँ, सरकारतिर आउँ। यो सरकारको बारेमा तपाईँको धारणा के छ? पाटिलले त बोलिरहेको छ, तपाईँले कस्तो बुझ्नु भएको छ? अलिकता लयमा गएको हो, अलिकता सुशासनमा गएको हो, होइन बोल्न त त्यही भनेर दावी गर्नुहुन्छ सरकारका मन्त्रीहरू, प्रधानमन्त्री सबै, कस्तो लाग्छ? फेरि प्रतिपक्षको भूमिकाले नबोलिदिनु होला, एउटा आम नागरिकको हिसाबले बोलिदिनुहोस् त। गर्न खोज्नुभयो केही केही मन्त्रीजीहरू, केही केही मन्त्रीहरूले गर्न खोज्नुभयो तर उहाँहरूलाई बन्देज लगाइयो, उहाँहरू निरीह बन्नुभयो, गर्न सक्नु भएन, प्रचार भयो तर परिणाम आएन। त्यो परिणाम ल्याउने जुन चिज छ त्यो नेक्सस नै माथिल्ला तहका नेताहरू, दल विभिन्न दलका माथिल्ला तहका नेताहरू भइसकेपछि यो परिस्थिति आयो र मिली मिली बाँडीचुँडी छ भनेर भन्छन् नि त बाहिर त सुन्दाखेरि है। त सत्तारूढ दल सरकार होइन जसले मुलुकको नेतृत्व गर्नुहुन्छ उहाँले गर्दा भयो नि, कसले रोकेको छ? खोल्दै हुनुहुन्छ अरे त, टी स्टेटको कुरा, गिरिबन्धुको हामीले त संसदमै हाम्रा जनप्रतिनिधिहरूले हाम्रा सांसदहरूले त निरन्तर बोलिराख्नु भएको छ त, गर्नुहोस् आजै खोल्नुहोस् अहिले गर्नुहोस्। सरकारले त्यसो भए तपाईँलाई लाग्छ यसले गर्न खोजेको हो यो सरकारले? होइन, प्रचारबाजी भयो, स्टन्टबाजी बढी स्टन्टबाजी भयो, तर सम्बन्धित व्यक्तिहरूले नै भन्नुभएको छ, बोलिराख्नु भएको छ, सरकार किन यसरी स्टन्ट, यो स्टन्टबाजी किन? त्यही त गर्नुहोस् न। ओके, सोल्नुहोस् गर्नुहोस्। सत्ता पक्षकै केही नेताहरूले यसको विरोध पनि गरेका छन्, यसमा नेकपा एमाले खुसी छ भन्छन् हो? सुन्नुहोस्, नेकपा एमाले सहयोग गर्न तयार छ, कहाँ कहाँ के कमजोरी छ, कसलाई कहाँ दण्डित गर्नुपर्छ, नेकपा एमाले खुला छ, सहयोग गर्न तयार छ। नेकपा एमालेका सांसदहरू प्रतिनिधि सभामा स्पष्ट रूपमा बोल्नु भएको छ, हामी सहयोग गर्न तयार छ, चाह्यो भने एमाले तयार छ। नेपाली कङ्ग्रेसको बुद्धि फिर्कियो भने सरकार एक दिनमा ढल्छ, वेटिङ गभर्मेन्ट प्रतिपक्ष हो, पुछ दसमा
गठबन्धन तोडेको एमाले जति खुसी थियो अहिले त्यति खुसी छैन। हैन, यस्तो सबैले संसारले जानेको बुझेको कुरा हो कि प्रमुख पक्ष दल यो चाहिँ वेटिङ गभर्नमेन्ट भनेको कसरी हुन्छ त्यो सत्ता चाहिँ फेरबदल गठबन्धन तोडौँ भन्ने लक्ष्यमा एमाले, तर त्यसमा अहिले कहाँ अलिकता मन चित्त दुखी राखेको छ कि उसले सकेन। त्यसमा नेकपा एमाले कुनै गृह कार्यमा छैन छैन छैन, तर देखिन्छ त साङ्केतिक रूपमा कङ्ग्रेसभित्रका केही नेताहरू अब सरकार प्रचण्डको विकल्प खोल्नुपर्छ यसो गर्नुपर्छ भन्दै हिँडिराख्नु भएको छ, कहिलेकाहीँ भेट पनि हुन्छ। दलीय व्यवस्थामा त विभिन्न दलको बिचमा विभिन्न दलका नेताहरूको बिचमा त्यो त विभिन्न विषयमा छलफल तपाईँलाई लाग्छ यो सरकार परिवर्तन होला? होइन, हामी त्यो पक्षमै छैनौँ अहिले। पक्षमै छैनौँ छैनौँ भन्दा भन्दै साँच्चीकै पक्षमै छैन, चलाउनुहोस् राम्रो गर्नुहोस्, हाम्रो चाहिँ सहयोग रहन्छ। नेकपा एमाले त प्रश्नै भनिरहेको छ, कोशीमा कोशीको समस्याले गर्दा गठबन्धनमा समस्या आउन सक्छ। यो त अब समय परिस्थितिले गर्ने कुरा होइन, तपाईँले अलिकता सोचेर बोलिराख्नु भएको छ यो विषयमा। मेरो प्रश्न ठ्याक्कै भनिदिनुहोस्, कोशीको परिस्थितिले गर्दा केन्द्रको सरकार ढल्ने सम्भावना हुन्छ कि हुँदैन? होइन, त्यो अब त्यतातिर अहिले त्यस्तो सोच केही पनि बनेको छैन। यो समय परिस्थितिले अब बताउने कुरा हो। कोशीको बारेमा अहिले अब ठ्याक्कै यो हुन्छ भनेर त अनुमान गर्न गाह्रो छ, अलिक अप्ठ्यारो परिस्थिति छ होइन। मध्यवादीमा जाला कि कोशीले साँच्चैकै निकास पाउँछ? जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। ओके, अब यो केन्द्रको सरकार अहिले तपाईँले त्यस्तो सम्भावना देख्नुहुन्न, लक्षण छैन। अब सरकारको नेतृत्व अहिले उप प्रधानमन्त्रीले गर्नुभएको छ, प्रधानमन्त्रीमा राष्ट्रसङ्घको महासभामा जानुभयो, अहिले चीन भ्रमणमा हुनुहुन्छ। एउटा कुरा, यो शान्ति प्रक्रिया टिआरसीको कुरा एमालेका कारण भएन भने भएन भनेर तपाईँहरूलाई आरोप आउने गर्छ कि, वास्तविकता त्यस्तो देख्नुहुन्छ र लेखी सर? एमाले कहाँ त्यस्तो अप्ठ्यारो परिस्थिति कहाँ त्यस्तो ल्याइदिएको हो र? यो त खालि आरोप लगाउने कुरा न हो। तर होइन, मान्छेले नेताहरूले मान्छेले त होइन, अब त्यो बुझेर बोल्नु भएको छ नबुझेर बोल्नु भएको छ, मलाई इन्ट्रेस्टिङ लाग्यो कि शान्ति प्रक्रिया सत्यनिरूपणको धार राखेर नेकपा एमालेको नेतृत्वले धेरै ठाउँमा पदहरू खायो भनेर भन्नुभयो कि, त्यसमा सत्य त हुन्छ? यो बिल्कुल गलत हो, यो आरोपको लागि आरोप हो। आफू काम गर्न इच्छा शक्ति नदेखाउने, आफूले काम नगर्ने, विभिन्न विषयमा अल्झिने, सानातिना कुरामा अल्झिने, अनि दोष चाहिँ अरूमाथि यो थुपार्ने, यो हाम्रो समाजमा, नेपाली समाजमा यो पुरानैदेखि लागेको बानी हो। त्यस कारण काम गर्ने मान्छेले आफूले काम गरेर देखाउनु पऱ्यो नि, हामी सत्तामा छौँ र, ड्राइभिङ सिटमा हामी छौँ र, अहिले हामी त छैन। त्यस कारण ठिक छ, एमाले एकछिनको लागि मानौँ सहयोग गरेन, त सहयोग लिने वातावरण बनाए भयो नि, देश चलाउनेले मुलुक चलाउनेले त्यो वातावरण बनाए भयो होइन, र हामीले कहाँ काम गर्न दिएनौँ त्यो त जनताको सामु छर्लङ्ग देखाइदियो नि, गल्ती देखाइदियो नि, एमाले यो अवरोध सृजना गर्यो। भोलिका दिनमा कङ्ग्रेस सचिन्छ, कङ्ग्रेस एमाले सरकार बन्यो राम्रोसँग स्थायित्व दियो भनेर सुन्नुपर्ने स्थिति आउन सक्छ कि सक्दैन? अब यो त अब उहाँहरूमा डिपेन्ड हुने कुरा हो, प्रयास त छ, त्यही त यो त उहाँहरूमा डिपेन्ड हुने कुरा हो। मानौँ हाम्रो कारणले काहीँ गल्ती त्रुटि भयो भने त हामीले देखाइदिएको हो, हामी एमाले सच्चिन तयार छ, हामी सच्चिन सहयोग गरौँला, कहाँ गल्ती छ एमालेको देखाइदिए हुन्छ, त्यसका निम्ति हामी तयार छौँ। मिसन 84 भनेर हिँडिराख्नु भएको छ, जिम्मेवारी हेरफेर गर्दै विभिन्न ठाउँमा गइराख्नु भएको छ, म एमालेको पार्टीभित्रै आउन चाहन्छु है। एकजना नेताले हिजो मात्रै ऊ गर्दाखेरि यी कम्युनिस्ट होइनन्, यी झुन्ड हुन्, समूह हुन्, रियल कम्युनिस्ट नेपालमा छैन भन्नुभयो। एमालेलाई पनि त्यस्तै तरिकाले भित्तामै पुर्याउने गरेर बोल्नुभयो, त्यसमा सत्यता हुनसक्छ र पछिल्लो समयमा? त्यसो भए उहाँहरू हामीभन्दा धेरै राम्रो हुनुहुन्छ भने जनताले उहाँहरूलाई विश्वास गर्नुपर्ने हो नि। यस, एमाले किन विश्वास गरिरहेको छ?
नेकपा एमाले कम्युनिस्ट पार्टी नै होइन भने त नेपाल कम्युनिस्ट पार्टी एमालेको झण्डा ब्यानरलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको चुनाव चिन्हलाई जनताले किन पत्याइरहेको छ त्यसकारण जसले आरोप लगाउनु भयो जसले आरोप लगाएर जानुभयो उहाँहरू गरेर देखाउनुहोस् न अब शुभकामना ओके मिसन 84 जुन टार्गेट बनाइराख्नु भएको छ पछिल्लो समयमा आएका नयाँ शक्तिहरू जो आफूलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ दलहरूको हामी विकल्प हुन सक्छौँ भनेर आइरहेका छन् त्यो चुनौती कतिको छ एमालेलाई एमालेलाई त्यति धेरै चुनौती म देख्दिनँ तर केही न केही असर त पर्छ हेर्नुहोस् समाजकै हामी हौ यही समाजको हामी नेकपा एमालेका हामी राजनीतिक दलमा रहेका अरू पनि यही समाजका हौ त्यस कारण त्यसको असर त केही न केही पर्छ नै तर यसको असर अरूलाई बढी पर्छ नेकपा एमालेलाई त्यति पर्दैन किन पर्दैन भने नेकपा एमालेको नीति कार्यक्रम विचार हामीले स्पष्ट ढङ्गले तल तलसम्म लगिरहेका छौँ नीति कार्यक्रम विचार यसको यसको नक्कल अरू पार्टीले गरिरहेको छ अहिले सबले मिसन 84 यो म बुझिरहेको छैन नेकपा एमाले सुखी नेपाली समृद्ध नेपाल भनेपछि सारा पार्टीले त्यो त नारा मात्रै भयो त्यसभित्र अन्तर्य जुन गर्नुपर्ने हो नि तपाईँले भन्नुभयो नीति विचार सिद्धान्त यी सबै लिएर तल्लो तहमा जाँदाखेरि कागजी त लिएर जानुहुन्छ व्यवहार भएन भन्छन् कि हो यो कुरासँग म सहमत छु कि आजभन्दा 20 वर्ष 25 वर्ष 30 वर्ष अगाडि र अहिले हाम्रो कार्यशैली हामीले गर्ने व्यवहारमा केही न केही परिवर्तन भयो फरक भयो त्यस कारण हामी जसरी पहिले काम गर्थ्यौँ जसरी मेहनत गर्थ्यौँ प्रत्येक पार्टी सदस्य राजनीतिक कर्म पनि र आफ्नो परिवारका निम्ति श्रम पनि जसरी हामी गर्थ्यौँ त्यसलाई निरन्तर जारी राख्नुपर्छ अनि जनताले पत्याउँछ तपाईँ काम के गर्नुहुन्न श्रम के गर्नुहुन्न पेसा व्यवसाय के गर्नुहुन्न अनि गाडी चढेर हिँड्नुहुन्छ अनि जनताले पत्याउँछ शङ्का गर्छ त्यसकारण यो पनि विषय यो व्यवहारको विषय पनि यो कार्यशैलीको विषय पनि एमाले उठाइरहेको छ प्रत्येक पार्टी सदस्यलाई समर्थकलाई सिकाइरहेको छ यो अभियानमा तपाईँ हामी यदि नेतृत्वमा बस्छौँ भने नेतृत्वले कहाँ खान्छ कहाँ बस्छ के लाउँछ यो प्रत्येक व्यक्तिले हेरिरहेको हुन्छ त्यस कारण पारदर्शी हुनुपर्छ यो विषय पनि एमालेले उठाइरहेको छ अरू पार्टीले होइन तर एउटा कुरा आयो कि मिसन ग्रास रुट हुँदै गर्दा सदस्य नवीकरण गर्दै गर्दा एमाले अहिले झस्किएको छ त्यस कारण अहिले फेरि गाउँ जनताको घर दैलोमा पुग्न सङ्गठनलाई अझै बलियो बनाउन खोज्यो भनेर भनिन्छ सदस्यता नवीकरण र नयाँ सदस्य इन्क्लुड गर्नलाई पनि यो अभियान छ यो त स्वाभाविक हो नि एउटा जीवन्त पार्टी एउटा क्रियाशील पार्टीले गर्ने नै त्यही हो प्रत्येक महिना उसले बैठक गर्नुपर्छ प्रत्येक 6 महिनामा उसले वार्षिक कार्ययोजना बनाउनुपर्छ होइन उसले अध्ययनलाई जारी राख्नुपर्छ हामीले सिकाउने त यही नै हो त्यस कारण एउटा जीवन्त पार्टी क्रियाशील पार्टी व्यवस्थित सङ्गठित पार्टी बन्नका निम्ति यो त स्वाभाविक प्रक्रिया हो जीवन्त पार्टी पुराना दलहरूलाई अहिले नयाँ दलहरू उदाएका नयाँ दलहरू कतिका चुनौती छन् प्रष्ट रूपमा बताइदिनुहोस् त अन्तिममा मेरो प्रश्न भने अरू दलहरूलाई चुनौती होला एमालेलाई त्यति ठुलो चुनौती छैन तर यसको प्रभाव अलिअलि पर्छ यो स्वाभाविक हो तर एमाले हामी आफ्नो नीति मानिसहरूले त भन्छ मानिसहरूले भन्न थाले कि नागरिकहरूले 84 काया पलट हुँदैछ त्यो काया पलट के हो मलाई थाहा छैन तर नयाँ दलहरूलाई त्यो खालको सम्मान विभिन्न जिल्लामा देखिँदाखेरि चाहिँ पुराना दलहरू सकिँदैछन् भनेर पनि त्यस्ता विश्लेषण गर्छन् त्यस्तो स्थिति हो र तपाईँहरू ग्रास रुटमा जाँदाखेरि कहिलेकाहीँ राजनीतिमा कहिलेकाहीँ त्यस्तो अलिअलि हुन्छ 2064 एउटा पार्टीले 120 त्यत्रो धेरै सिट ल्याएको होइन 121
आज कति सिट 120 सिट ल्याएको पार्टीको आज कति सिट 32 सिट 32 33 सिट त्यसकारण केही क्षणको लागि केही समयको लागि अलिअलि तलमाथि हुन्छ त्यसले नेकपा एमालेलाई कुनै फरक पर्दैन नेकपा एमाले आफ्नो नीति विचार संगठनमा विश्वास गर्छ त्यो अनुसार नेकपा एमाले हिँड्दैछ हिँडिरहेको छ त्यसकारण हामीलाई विश्वास छ आगामी दिन एमालेको भविष्य उज्जवल छ धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रदेश मधेस प्रदेश सांसद राजकुमार लेखी हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते